नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, भारतले गहुँको निर्यात बन्द गरेसँगै नेपाली उद्योगहरू समस्यामा परेका छन्। गहुँलाई कच्चा पदार्थको रूपमा प्रयोग गरेर आटा र मैदा सुजी उत्पादन गर्ने उद्योगहरू यति बेला समस्यामा परेका हुन्। नेपाल सरकारले समयमै गहुँ आयातका लागि प्रक्रिया नथाल्दा पनि थप समस्या परेको छ। आज यही र यस्तै विषयसँग कुराकानी गर्न हामीसँग नेपाल फ्लोर मिल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष दिनेश कुमार अग्रवाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। तपाईँले हामीले यो स्टुडियोमा बोलाएर बोल्न मौका पाएको, बोल्न दिएको अवसरमा तपाईँलाई पनि धन्यवाद छ। रातो पार्टीलाई धेरै धेरै धन्यवाद छ। जस्तो भारतले जेठदेखि गहुँको निर्यात बन्द गर्यो, होइन, पछि 20 देशलाई कोटा प्रणालीमा अलिकति खुला गरे पनि यति बेलासम्म नेपालमा आयात हुन सकेको छैन। यो इन्डियाबाट गहुँ आयात बन्द भएसँगै नेपाली उद्योगहरू बन्द हुने क्रम बढेको छ भनिन्छ, यसको वास्तविकता के हो? वास्तविकता सबभन्दा ठुलो कुरा के छ भने कि हाम्रो नेपालमा हामीलाई जति रिक्वायरमेन्ट छ, जति हामीलाई रिक्वायरमेन्ट छ, हाम्रो नेपालमा आजको डेटमा 42 फ्लोर मिल अल ओभर नेपालमा पूर्वदेखि पश्चिमसम्म 42 फ्लोर मिलको लागि हाम्रो नेपालमा प्रत्युष मात्रामा हामीसँग गहुँ छैन, उत्पादन छैन। हामी अहिलेसम्म नेपालमा 35-40% हाम्रो उत्पादनको नेपालले हाम्रो किसान दाजुभाइहरूले नेपालमा गहुँ उत्पादन गर्छन्। त्यो पनि हामीले त्यसलाई उत्पादन बढाउन सकिन्छ। त्यसमा के हुन्छ भने त्यसमा टाइममा हामीलाई राम्रो क्वालिटीको बिउ पाउँदैन, राम्रो क्वालिटीको हामीलाई त्यसको रेख देखाउ गर्नको लागि हामीसँग साधन छैन, मेसिनहरू छैन, टाइममा मल खादहरू पाउँदैन। त्यसले गर्दाखेरि के छ भने हाम्रो लागत बढेर आयो। लागत बढेको आएको हुनाले हामीले के गर्छ भने किसानहरूले भाउ पाउँदैन। भाउ नपाएपछि के गर्छ, उनीहरूले जुन चिजमा बढी उत्पादनमा भाव पाउँछ उनीहरू सिफ्ट भयो र डाइभर्ट पनि भयो। जस्तो कि आजको डेटमा एउटा उदाहरण छ, उखुलाई पनि त्यस्तै गरेको छ। किसानले टाइममा पैसा नपाउनु, टाइममा मल नपाउनु, टाइममा बिउ राम्रो नपाउनु, त्यसको कारण के छ भने उनीहरू नगदी बालीमा बढी गए। यो उसको कारणले प्रभाव परेर हाम्रो सबभन्दा बढी हामीलाई यसमा असर पारेको। यति बेला नेपालका फ्लोर मिलहरूको स्थिति चाहिँ के छ? कतिवटा उद्योग बन्द छन्? बन्द अवस्थामा सञ्चालन भएका पनि कति प्रतिशतमा सञ्चालनमा छन्? अब हेर्नुहोस्, म 1x1 त म बताउन सक्दैन, तर पर्सेन्टेज वेमा यो छ कि हाम्रो नेपालमा आजको डेटमा जति उद्योग छ त्यसमा 80-85% उद्योगको स्थिति बन्द अवस्थामा छ। मेरो मिल अहिले 24 बन्द रह्यो। मैले हिजोदेखि नै आफ्नो उत्पादनलाई सुरु गरेँ। सुरु गर्नुको कारण किन, बजारलाई यति मसँग अब जे छ मलाई ल ठिक छ, यो बजारमा मेरो आफ्नो एउटा ब्रान्ड छ, त्यसले गर्दाखेरि म यो ब्रान्डलाई नबिगारोस् र मेरो मसँग रहेको स्टक जति मसँग 8-10 क्विन्टल गहुँ थियो त्यसलाई मैले क्रसिङ गरेर मार्केटमा पठाउँदैछु, सुरु भइसक्यो। तर आजको परिस्थिति यस्तो छ कि भने हामीले सरकारले त कोटा दियो, तर यो कोटा दिएको 1 भइसक्यो। हामीले 50,000 मेट्रिक टन हामीले कोटा पायो भारत सरकारबाट, त्यो पनि यति सजिलोले पाएको छैन। हामी बहुत मेहनत गरेको छौँ, हाम्रो सङ्घले जति प्रयास गरेको छ, हाम्रो सङ्घको अध्यक्षले पनि बहुत मेहनत गरेको छ। हामी सबै साथी मिलेर भारतीय दूतावासमा गएर पनि सरकारले पनि गुहारे, जति सरकारलाई मन्त्रीलाई सचिवलाई हामीले जति रिक्वेस्ट गरे, उनीहरूले हामीले यही भन्यौँ कि भारत सरकारले हामीलाई दूतावासले यही भन्यो कि टाइममा तपाईँहरूको चिठी आएन, हामीले रिक्वायरमेन्ट आएन, तपाईँको केही त्यस्तो लेटर आएन, त्यसको कारण हामी तपाईँलाई केही मद्दत गर्न सक्दैन भनेको सरकारले समयमै उता सिफारिस नपठाउँदाखेरि समस्या आयो भन्ने कुरा। हजुर हजुर, सिफारिस नपठाएको हुनाले उनीहरूले बारम्बार हामीहरू तगादा गर्दा उनीहरूले भन्छ यो G2G गभर्मेन्टको पोलिसी हो, हामी तपाईँलाई डाइरेक्ट हामी दिन मिल्दैन, गभर्मेन्ट तपाईँको नेपाल गभर्मेन्टबाट पहल होस्, त्यसपछि हामी तपाईँहरूलाई हाम्रो भारत सरकारलाई हामी मन्त्रालयमा पठाउँछौँ, त्यसपछि जे हुन्छ त्यस हिसाबले तपाईँहरूलाई यो
प्राप्त हुन्छ भनेपछि अहिले सञ्चालनमा रहेका भनेका 42 वटा उद्योग मध्ये जम्मा 20 देखि 25 वटा 25% उद्योग मात्रै सञ्चालनमा छन् तिनीहरू कति क्षमतामा चलिरहेछन् सर त्यो पनि एकदम आधा यो कसैको 7 घण्टा कसैको 5 घण्टा कसैको 6 घण्टा अब एकुरेट डाटा त हामीसँग कसैको हुँदैन तर यति नै स्पिडमा चलिरहेछ ती उद्योगहरू जो चलिरहेछन् 5-7 घण्टा अथवा 20% क्षमतामै चलिरहेका उद्योगहरूले पनि त्यो कच्चा पदार्थ पुरानो स्टक गरिरहेछ पुरानो स्टक हामीसँग मौजदात भएको स्टकलाई हामीहरू त्यसलाई अब बजारलाई हामीले धान्नु पर्यो अलिअलि त जे जे गरे पनि ठिक छ जति हुन्छ त्यतिले बजारलाई अलिकति प्रेसर कम होस् भनेर अब 10 बोराको डिमान्ड छ भने हामी त्यसलाई बजारमा 5 बोरा 4 बोरा पठाएको छौँ भारतले गहुँको निर्यात बन्द गरे 7 महिना भयो जेठ पहिलो सातादेखि बन्द गरेको थियो एउटा नेपाली उद्योगले जस्तो फ्लोर मिल एसोसिएसन भनेको फ्लोर मिलले कतिसम्मको लागि पुग्ने स्टक चाहिँ राखे हुन्छ हामीहरू के गरेछन् आजभन्दा पहिला के थियो भने कि भारत सरकारले हामीले कहिले पनि यस्तो बन्देज लगाएको थिएन तर यो बन्देज लगाउनुको कारण के छ भने भारतमा गत साल उत्पादन कम भएको हुनाले उनीहरूले आफ्नो जनताको लागि उनीहरूले स्टकलाई आन्तरिक बजारमा मूल्य बढेपछि मूल्य नियन्त्रण गर्न नियन्त्रण गर्यो र उनीहरूले एक्सपोर्टलाई कन्ट्रोल गर्यो ब्यान्ड गरिदियो त्यसमा हाम्रो नेपाल पनि पर्छ अब नेपालमा के भयो सबभन्दा ठुलो कुरा त अहिलेसम्म के भइरहेछ हामी बर्डर इलाकामा बसिरहेछौँ हाम्रो नेपालमा अहिले पनि के छ भने कि पूर्वदेखि पश्चिममा कतिवटा बर्डर लाग्छ त्यो तपाईँहरूले थाहा छँदैछ तर भारतीय बर्डरबाट अलिअलि अलिअलि तरिकाले माल छिरिरहेछ त्यसबाट अलिअलि हामीलाई अहिलेसम्म धानिरहेको थिए तर अब यस्तो परिस्थिति भइसकेको छ भने कि अब हामीसँग मौजदात स्टक जति हामीले रिक्वायरमेन्ट छ 100 बोरा रिक्वायरमेन्टको ठाउँमा हामीले जम्मा 10 बोरा र 15 बोरा उत्पादन हामीले आइ प्राप्त भइरहेको छ भने त्यसबाट त हाम्रो मिल धान्न सक्दैन अब त्यसले कारण हामी सरकारलाई बहुत गुहारे सरकारले हामीले यहाँसम्म पनि बताए कि अब हामीसँग 1 महिनाको मजा छ अब 2 महिनाको सक्यो अब सक्दै सक्दैन अब लास्ट अब आउने सिजन 3 महिनाको पछि हाम्रो नयाँ सिजन आउँछ नेपाली उत्पादन आउँछ त नेपाली उत्पादनमा आयो भने यस्तै अवस्था रह्यो भने हाम्रो नेपाली मार्केटमा आउने सिजनमा हामीले गाउँको भाउमा पनि बढी मार पर्छ हामीलाई आजको डेटमा हामीलाई नेपाली करेन्सीमा 65 रुपियाँमा गहुँ प्राप्त छैन प्रति किलो अब पोहोर सिजनमा यो 33 रुपियाँ 32 33 रुपियाँ 34 रुपियाँसम्मको भाउलाई आज 64-65 रुपियाँ भाउ भइसक्यो स्वतः बजार बढ्ने भयो त्यसमा हाम्रो लागत बढी भयो हामीले ब्याजको मार पर्यो हामीलाई ड्युटी त्यसमा फेरि हामीलाई भ्याटको मार छ भारतमा यसमा मैदामा भ्याट छैन नेपालमा हामीलाई यसमाथि भ्याट पनि लाग्छ हामीले गहुँ किन्नुपर्छ बिना भ्याटको यहाँ हामीलाई भ्याट बनाएर सरकारले बुझाउनुपर्छ सरकारलाई हामीलाई ट्याक्स तिर्नुपर्छ ब्याजको डबल मार परिसक्यो पहिले एकल दरमा ब्याज रेट थियो आज 2 अङ्कको ब्याज रेट भइसक्यो डबलै भइसक्यो यो उद्योग कसरी ठेक्न सक्छ यसमा सरकारले टाइममा हामीले पहल गरेन सरकारले हामीले निम्न प्रकारका व्यवस्थाहरू हाम्रो गरिदिएन किसान यो कृषि प्रडक्ट हो कृषि प्रडक्टलाई त सरकारले त जहिले पनि आफ्नो यो स्टकमा पनि यिनीहरूलाई राख्नुपर्छ जस्तो भारत सरकारले एफएनसिसिआई भनेर एफसिआई भनेर गोडाउनमा यिनीहरूले स्टक गर्छ त्यो आफ्नो जनतालाई भोको नराखोस् पाकिस्तान जस्तो हाल नहोस् भनेर निम्न प्रकारका कुराहरू सर मैले काटेँ यहाँनिर जस्तो जेठ पहिलो सातामा भारतले गहुँ निर्यात प्रतिबन्ध लगायो त्यसपछि नेपालले आधिकारिक रूपमा गहुँ आयात गरेका छैन अलिअलि बोर्डरबाट छिटफुट रूपमा आइरहेका कच्चा पदार्थले उद्योगहरू चलिरहेको थिए जस्तो जेठ पहिलो साता अगाडि ल्याइएको कच्चा पदार्थ त पुरानै मूल्यमा थियो यति बेला भारतमा 3500 भारु प्रति क्विन्टल पुगेको छ गहुँको मूल्य त्यति बेला 2800 भारु नै थियो प्रति क्विन्टल तर नेपाली बजारमा पुरानै स्टकबाट उत्पादित वस्तुहरू भनेको आँटा र गहुँ चाहिँ एकदमै मूल्य बढेको छ तर यो बिचमा बढेको मूल्यमा नेपालमा आँटा र गहुँ बनेको उत्पादन भएको छैन यसको कारण चाहिँ के होला सर कारण के छ भने यसको सबभन्दा ठुलो के छ भने कि हाम्रो यो सिजनमा सुरुदेखि नै लागत बढी आयो मतलब के छ भने ग्रेजुअली मतलब गहुँको भाव यो सालमा बढ्दै गयो
जुन रेटमा आज मैले बिहान किने रेट त्यो बेलुकामा त्यो रेटमा हामीले त्यो गहुँ मात्र त्यो रेटमा हामीले उपलब्ध पाएन. डिमान्ड बढी छ अनि सप्लाई कम छ. त यो कृषि प्रडक्टमा के हुन्छ भने डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ. कतिको डिमान्ड छ, बढी उत्पादन छ र डिमान्ड कम छ भने रेट बढ्दैन. जब रेट तब बढ्छ जब डिमान्ड बढी हुन्छ र सप्लाई कम हुन्छ. त त्यो मात्रामा जब हाम्रो पहिला हामीले जुन बेला गहुँ किन्दाखेरि हाम्रो एकल रेटमा हाम्रो इन्ट्रेस्ट रेट थियो, त्यसपछि हामीले थुप्रो मात्रामा हामीले गहुँको पनि फेसिलिटी थियो, गहुँ पाइरहेको थियो, हाम्रो लागत कम थियो, हामी त्यही रेटमा हामी बजारमा माल पठाइरहेको थियो. तर जसरी जसरी हाम्रो लागत बढ्दै गयो यसमा हुँदो के रहेछ भने गहुँको जति हामी पुरानो गहुँ हुँदै जान्छ त्यसमा सुखवन्ती पनि जान्छ. आज हामी एक क्विन्टल गहुँ राख्यो भने सिजनमा हाम्रो मोटामोटी 4-5 किलो हाम्रो सुखन्ती जान्छ. त त्यो पनि कस्ट हाम्रो त्यसैमै आउँछ. त त्यसको लागि फेरि के हुन्छ भने कि लागत जब बढ्दै गयो भने मार्केटले हामी थेग्न सक्दैन. सरकारसँग हामी पहिले वार्निङ गर्छ, हामीले सरकारले पहिल्यै गुहारेको छौँ र कन्टिन्यू हाम्रो सङ्घले सरकारका सचिव स्तरमा गरे, हामी मन्त्री लेभलमा पनि हामीहरू गुहारे. गुहार्दा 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 उनीहरूले अब बिचमा चुनाव आयो, कहिले तिहार आयो, कहिले दसैँ आयो, कहिले यस्ता यस्ता प्रकारका पर्व तिहारहरू आउँदै गए. हामीले टाइममा कुनै पनि चिज हामीले उपलब्ध नभएको, हाम्रो सरकारले उनीहरूले टाइममा पहल नगरेको हुनाले यो आज जुन परिस्थिति आयो एकदम भ्याउ परिस्थिति आयो. यो परिस्थितिलाई अब के छ भने हामी कहाँ फोन जब आउँछ तपाईँ जस्ता मिडिया साथीहरूको त फोन उठाउनमा पनि हामीलाई डर लाग्न थाल्यो. के जवाब दिने, हामीसँग जवाबै छैन, कतिको जवाब दिने. सरकारले ढिले गरी भए पनि यति बेला यो फ्लोर मिल्सहरूसँग त्यो डेटा मागेर 50,000 क्विन्टलको लागि उता भारतमा सिफारिस पठाउने भनेर अहिले 30,000को लागि चाहिँ पठाइसकेको छ होइन. यो गहुँ आइपुग्न चाहिँ कति टाइम लाग्ला सर? अब हेर्नु, सरकारले हामीहरूलाई जब एक महिना पहिला हामीलाई जब सरकारले जब भारतीय दूतावासबाट हामीले खबर आयो कि नेपाल सरकारले हामीले G2G को माध्यमबाट तपाईँले हामीहरू 50,000 मेट्रिक टन गहुँ हामीले तपाईँलाई दिएको छ तपाईँको सरकारलाई, अब तपाईँको आफ्नो सरकारबाट हामीले एउटा चिठी पठाउन लाउनुहोस्, त्यो चिठी पठाइसकेपछि मात्र तपाईँलाई हामीहरू तपाईँलाई हामीले कुन बोर्डरबाट तपाईँलाई हामी गहुँ उपलब्ध गराउनु पर्ने हो, हामी तपाईँलाई उपलब्ध गराउनको लागि एउटा चिठी पठाउँछ, त्यसबाट तपाईँहरूले गहुँ प्राप्त गर्नुहुन्छ. त्यो पहल गर्नको लागि पनि हाम्रो सरकारले एक महिना लगाइदियो. एक महिना लाग्दा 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 अब त समय त बित्दै गइरहेको छ. अब समय बित्दै गएपछि एक महिनापछि बल्ल बल्ल हाम्रो सरकारले अहिले 10 दिन पहिला हामीले आजको मितिबाट 10 दिन पहिला हाम्रो भारत सरकारलाई हाम्रो मन्त्रालयले सिफारिस गर्यो. अब त्यो सिफारिस गरिसकेपछि अब भारतीय दूतावासले आफ्नो मन्त्रालयमा चिठी पठाएको छ. अब त्यो चिठीको जवाब अहिलेसम्म हामीलाई प्राप्त भएको छैन. त्यो गहुँ हामीले आयात गर्नको लागि कुन बोर्डरबाट कहिले हामीले इम्पोर्ट गर्न पाउँछौँ भने अहिलेसम्मको आजको मितिसम्म हामीले कुनै पनि यस्तो पत्र आएको छैन. यो पत्र कहिले आउँछ त्यो हामीले अहिलेसम्म जानकारी छैन. सरकारले भारतलाई पठाएको जुन सिफारिस छ अथवा भारत सरकारले नेपाललाई दिएको 50,000 मेट्रिक टनको जुन कोटा छ नि, त्यो कोटाले नेपाली उद्योगहरूलाई पुग्छ कच्चा पदार्थ? आजको डेटमा जति हामीले प्राप्त भएको छ त्यसमा हामीलाई 30,490 क्विन्टल हामीलाई टन हामीले सरकारले 27 मिल साथीलाई हामीले सिफारिस गरेको छ, जसमा हामीले सरकारले 38 फ्लोर मिललाई हामीले सिफारिस गरेर पठाएको थिएँ, जसमा मैले हामीलाई पहिले 24 गरेँ, त्यसपछि 3 अघिले गरेँ, 27 हामीलाई उद्योगले सिफारिस गरेर यिनीहरूले दियो. तर त्यो दिइसकेपछि हामीले सरकारले यो गुहार गर्यो कि हामीले 38 उद्योगलाई हामी तपाईँले सिफारिस गरेर पठाएको थियो, त्यसमा 27 मात्र किन? त उनीहरूसँग अहिलेसम्म कुनै जवाब हामीले ठोस जवाब हामीले प्राप्त भएको छैन. हामी सेकेन्ड लिस्ट निकाल्छौँ भनेर हामीले अहिलेसम्म यही बुझी र जानकारी प्राप्त भएको छ. तर अहिलेसम्म 27 उद्योगलाई मात्र यिनीहरूले 30,489 टन हामीले सिफारिस गरेर भारत सरकारलाई पठाएको छ. त्यो पठाएको सिफारिसमध्येसम्म अहिलेसम्म हामीलाई प्राप्त भएको छैन. त्यो सिफारिस पनि कहिले आउने हो भन्ने त्यो टुङ्गो छैन अहिलेसम्म. त
हामी आश्वासन पाएको छ कि आज भोलिमै आउँछ तर त्यो आज भोलि कहिले आउँछ त्यो हामीलाई अहिलेसम्म थाहा छैन नेपाल सरकारले भारतले गरेको सिफारिस अनुसार गहुँ तत्काल नआयो भने नेपाली उद्योगहरूको अवस्था कस्तो हुन्छ अब यो 30,489 टन जुन हामीले पठाएको सिफारिसमा अगर 10 दिनसम्म अगर आएन भने यो मार्केटमा तपाईँलाई मैदा र पिठो पाउने गाह्रो हुन्छ अहिलेसम्म बढेको मूल्यमा पाए पनि नपाउने स्थिति देखिन्छ त्यो एकदम त्यस्तो स्थिति आइसक्यो जस्तो नयाँ सरकार गठन हुनुभन्दा अगाडि सीमा नाकाहरू अलिक खुकुलो थिए होइन त्यति बेला उताबाट गहुँ लिएर आउन सकिन्थ्यो सजिलै अहिले नयाँ सरकारले सीमा अलिक कडाइ गरेपछि झन् समस्या बढेको तपाईँहरूलाई धेरै ठुलो समस्या आयो एकदम मतलब पहिला अलिअलि आएको पनि थियो कसरी आएको थियो हामीलाई त्यो थाहा छैन तर हामीले नेपाली मार्केटमा हामीले गहुँ प्राप्त भएको थियो तर नयाँ सरकार आइसकेपछि हामीलाई त्यो पनि पाउन गाह्रो भयो अब किन गाह्रो भयो त्यो हामीलाई थाहा छैन त्यो त सरकारले नै थाहा छ सरकारले किन ल्याउने दिएन के कारणले ल्याउने दिएन राजस्वको पनि कुराहरू धेरै छ भ्याउ भएछ राजस्व बिचबिचमा अर्थ मन्त्रालय हाम्रो अर्थमन्त्रीज्यूले पनि हामीलाई यही जानकारी दिएछ हाम्रो सरकारको राजस्वको नीति धेरै खराब छ राजस्व उठिरहेको छैन सेलेरी खुवाउन पैसा छैन यो छैन भनेर नाना प्रकारको छ फेरि पुष्मशान्त आयो पुष्मशान्तमा त्यसै छ बजारमा हाम्रो लागतको पैसा उठ्दैन ब्याड ड्याप्स भइरहेछ हाम्रो पैसा नेपाल सरकारले के गर्नुपर्छ भने कि जुन पार्टी यो उधारोको जुन सिस्टम छ यो उधारोको सिस्टमले पैसा उठाउनको लागि हामीलाई अलिकति यस्तो नियम ल्याउनु पर्छ कि जो कि व्यापारीको पैसा नडुबोस् यसले गर्दाखेरि यति पोजिसन खराब छ चेक बााउन्स हुन्छ चेक बााउन्स भएपछि हामीले सरकारले एउटा यस्तो नियम कडा नियम ल्याउनु पर्छ कि त्यो पार्टीलाई तुरन्त त्यसमाथि कुनै न कुनै यस्तो कारवाही होस् कि हाम्रो पैसा बजारमा नडुबोस् डुब्दाखेरि के हुन्छ भने हाम्रो लागत डुब्छ हाम्रो उद्योग तहस नहस हुन्छ हामी अब के गरौँ भनेर हामी यो सङ्घको वरिष्ठ उपाध्यक्षको नाताले म सरकारलाई एउटा जोरदार माग गर्छु कि हाम्रो यो पैसा उठाउनको लागि सरकारले एउटा चेक बााउन्स भएकोमा एउटा यस्तो ठुलो कारवाही गरोस् जो कि हाम्रो पैसा नरुकोस् र बजारमा उधारोको जुन चलन चलिरहेछ अहिले त्यो चलनमा केही न केही सुधार होस् भनेर जुन आर्थिक स्थिति हाम्रो सुधार होस् ठिक छ यो उधारोको विषयलाई अहिले यहीँ राखेर फेरि मैले तपाईँलाई गहुँकै विषयमा ल्याएँ हजुर जस्तो नेपाल सरकारले भारतलाई 30,000 मेट्रिक टन गहुँको लागि आयातको लागि सिफारिस गरे पनि योभन्दा धेरै ठुलो माग छ नेपाली बजारमा होइन तपाईँहरू 42 मिल उद्योगहरूले होइन फ्लोर मिलहरूले कति चाहिँ माग धान्न सक्छ भनेको कति चाहिँ खपत गर्छ गहुँ वर्षमा अहिले हामीलाई हेर्नुहोस् नेपालमा जुन खपत अहिले जुन हामीलाई 30,489 टन जुन दियो हामीले 50,000 बल्ल बल्ल पायो तर यो 50,000 हामीले कति दिन धान्न सक्छौँ भने 10 दिनदेखि 15 दिनसम्म एउटा फ्लोर मिलले कोटा पाएको छ तर अहिले सिजन आउनमा 3 महिना बाँकी छ त्यो 3 महिनाको लागि हामी सरकारलाई अझ 2,50,000 मेट्रिक टन भारत सरकारसँग सिफारिस गरिदिनुको लागि हामीहरू जोरदार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हामीहरूले माग राखेको छ र चिठी पनि हामीहरू एफएनसिसिआईको मार्फतबाट हामीले मन्त्रीज्यूलाई पठाइसकेको छौँ अहिले त्यसको उहाँले हामीलाई आश्वासन पाएको छ कि हामी यसलाई प्रथम प्राथमिकतामा हामीहरूले राखेको छौँ यसलाई तुरन्त हामी यसलाई समाधान गर्छौँ भने हामीले मन्त्रालयबाट र प्रधानमन्त्रीज्यूबाट हामीलाई आश्वासन प्राप्त भयो नेपालको वार्षिक माग चाहिँ कति हो सर गहुँको हाम्रो वार्षिक माग 10 लाख मेट्रिक टन हो 10 लाख मेट्रिक जसमा सानादेखि ठुला उद्योगहरू सबै आउँछन् जसमध्ये हाम्रो नेपालमा 35-40% यानि हाम्रो मागको 35-40% हाम्रो देश नेपालमा उत्पादन हुन्छ बाँकी हामी भारतीय बजारबाट नै आश्रित छौँ भनेको अधिकांश त भारतबाटै लिएर आउनुपर्छ हजुर नेपालमा उत्पादन नहुनुको मुख्य कारण अघि पनि थोरै भन्नुभएको थियो त्यसलाई अलिक विस्तृतमा भनिन्न कि अब नेपालमा उत्पादन नहुनुको सबभन्दा ठुलो कारण के छ भने कि हाम्रो एउटा त के छ भने कि टाइममा मल नपाउनु टाइममा राम्रो क्वालिटीको बिउ हामीले नपाउनु दक्ष कामदारहरूको मेसिनरीहरूको अभाव भएको हुनाले र यसमा
बैंक को पनि यसमा ठुलो लागत हुनु पर्छ जस्तो कि ठुला ठुला देशहरुमा हामीले यो हेरेको आएको छौं भने यसमा उत्पादन बढाउनको लागि यसमा सरकारले नि पहल गरेको छ र आफ्नो यो कृषि प्रोडक्टलाई कसरी यसलाई स्टेबल गरौँ र यसलाई हाम्रो उत्पादनको डाटा राम्रोसँग लिएर यसलाई कसरी विस्तार गरौँ र कसरी यसलाई उत्पादन बढाउँ भनेर अहिलेसम्म गभर्मेन्टको कुनै एउटा स्मार्ट योजना हामीसँग आएको छैन त्यस कारण हामीले के छ भने हाम्रो लागत पनि बढी भयो र उत्पादन पनि कम भयो जसले गर्दा हामी भारतीय बजारमा पर निर्भर हुन पर्यौँ हामी भारतीय बजारको नै निर्भर छौँ नेपालमा गहुँबाट उत्पादित आटा सुजी होइन अनि मैदा यी वस्तुहरू उत्पादन हुन्छ जस्तो गहुँलाई कच्चा पदार्थ मानेर आफ्नो उद्योग धन्दा चलाइरहेको अरू कतिवटा व्यवसाय चाहिँ अहिले प्रभावित बनेका छन् गहुँ आयात रोकिँदाखेरि गहुँ आयात रोकिँदाखेरि त अब त सबभन्दा पहिले त हाम्रो आयातमा त अब मेन त मैदा मिले नै हो सबभन्दा प्रथम त मैदा मिले यसबाट प्रभावित भएका छन् अरू यस्ता त साना साना चक्की आँटाहरू मिलहरू पनि छन् जो कि आजभोलि त्यो बढी नै प्रभावित भएको छ सबभन्दा बढी हामी मैदा मिल प्रभावित चाउचाउ र बिस्कुट पनि चाहिँ चाउचाउ बिस्कुट होइन उनीहरू के छ हाम्रो बाय हाम्रो प्रडक्ट हो त्यो हाम्रो फिनिस गुड्स हो उनीहरूको लागि फिनिस गुड्स छ हाम्रो उद्योग चलेन भने उनीहरूले त्यो उत्पादन पाउँदैन कसरी पाउँछ जस्तो तपाईँहरूले गहुँ चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गर्नुहुन्छ त्यसबाट तपाईँको फाइन प्रडक्ट आँटा र मैदा बन्ने भयो त्यो आँटा र मैदा चाउचाउ र बिस्कुट उद्योगलाई र मेटेरियल्स भन्ने भयो भनेको त्यो उद्योग पनि दीर्घकालमा प्रभावित बन्ने नै भयो एकदम हुनेछ अहिलेको स्थिति रह्यो भने नेपालमा खाद्य सङ्कट आउन सक्ने सम्भावना पनि छ भन्नुहुन्थ्यो तपाईँहरू होइन यसको सम्भावना कतिको छ कसरी आउनु अब सम्भावना त के छ भने कि यसमा अब कुन तरिकाले म तपाईँलाई सम्झाउँ भने अब जो चिज हामीसँग साधनै छैन र मेटेरियलै छैन भने त त्यसको मार त बजारमा स्वतः परिहाल्छ अब त्यसको ठोस निर्णय यही हो कि हामी टाइममा हामीहरू आफ्ना विचार हाम्रो डाटा हाम्रो कुन तरिकाले हामी यो मार्केटलाई कन्ट्रोल गरौँ भनेर हाम्रो मन्त्रालयले यसलाई पहिलेदेखि योजनामा यसलाई ल्याउनु पर्यो विचार गर्नु पर्यो हामीसँग व्यापारीवर्गसँग हाम्रो उद्योगहरूसँग हाम्रो सङ्घहरूसँग राय मसुरा गरेर कसरी के गर्नु पर्यो अगाडि जस्तो दसैँको बेलामा जब हाम्रो सरकारलाई चिनीको आवश्यकता पर्छ चामलको आवश्यकता पर्छ वाणिज्य विभागले हामीले बोलाएर सबै मिटिङ गरेर हाम्रो डाटा लिन्छ कसरी कसरी यसलाई योजनाबद्ध काम गरिन्छ भने यसै प्रकारले सालभरिमा हामीलाई कति गहुँ चाहिन्छ कसरी यसलाई योजना बनाऊ भनेर गभर्मेन्टले हामीलाई यसमा विशेष खालको योजना बनाउनु पर्छ त्यो नभयो भने खाद्य सङ्कट आउन सक्छ एकदम खाद्य सङ्कटको त जाने एकदम व्यवस्था गर्नै सक्दैन यसलाई जस्तो अहिलेको समयमा गहुँ आयात रोकिँदाखेरि आँटा र मैदाको मूल्य झन्डै दोब्बरले बढेको छ प्रति किलो 100 रुपियाँ हाराहारी पुगेको देखिन्छ होइन यो मूल्य फिर्ता हुने चान्स चाहिँ कस्तो भयो भने होला मूल्य फिर्ता भनेको कसरी मतलब पुरानै अवस्थामा आउन सक्ने सम्भावना रह्यो कि जब हामीलाई यो उत्पादन हाम्रो गहुँ मार्केटमा जब डिमान्डभन्दा बढी सप्लाई अगर भयो भने अटोमेटिकली बजार डाउन हुन जान्छ यसमा अहिले त तपाईँको के छ भने एकजना मान्छे कोही चाहिँ आँटा र मैदा किन्न बजारमा गए भने 6-7 महिना अगाडि 45 रुपियाँ 50 रुपियाँ प्रति किलोमा किनेको आँटा र मैदा बढेर झन्डै 100 रुपियाँ एराउन्ड पुगिसकेको छ होइन यो भने त अब जस्तो उपभोक्तालाई ठुलै मार परेको छ यसमा उद्योगीहरूदेखि उपभोक्तासम्म चेन अफ त्यो सर्कल चाहिँ एकदमै प्रभावित बनिसकेको छ होइन यसलाई सरकारले ध्यान पनि दिएको स्थिति देखिँदैन तर मूल्य एकदमै बढ्दाखेरि चाहिँ उपभोक्ता पनि मारमा परेका छन् होइन तपाईँहरू उद्योगी पनि मारमा पर्नु भएको छ यसलाई सम्बोधन गर्नको लागि सरकारले यथाशीघ्र गर्नुपर्ने काम चाहिँ त्यो सिफारिस गर्नुपर्ने भन्नुभयो होइन अरू पनि केही होला नि अब हुन त हेर्नुहोस् नेपाल सरकारलाई यो मार्केटलाई कन्ट्रोल गर्नको लागि मैले सबैभन्दा पहिले भने नि कि योजनाबद्ध बनाएर हाम्रो यो यसमा हिँड्नुपर्छ खाद्यको मामलामा खाद्यान्न मतलब जस्तो गहुँ भयो मकै भयो गहुँ भयो चिनी भयो यो सबको लागि एउटा योजनाबद्ध बनाउनु पर्छ जब यस्ता सर्टेजको बेलामा सरकारले आफ्नो भण्डारणबाट हामीलाई त्यो उपलब्ध गराउनुपर्छ जस्तो इन्डियामा भारत सरकारले अहिले भारतमा 35 रुपियाँ गहुँ हुँदाखेरि नेपाल भारत सरकारले के गरेछ भने एउटा एफसिआई भनेर उनीहरूको आफ्नो एउटा युनिट छ
उनीहरूले त्यसमा गहुँ स्टक गरेर राख्छ, धान स्टक गरेर राख्छ। जब बजार जब बढ्न थाल्छ, 81 जब बढ्न थाल्छ भने भारत सरकारले के गर्छ भने आफ्नो एफसिआईबाट स्टक स्टकलाई छोड्छ, मार्केटमा छोड्छ, त्यो मार्केट स्वत तल आउँछ र अहिले आएको पनि छ। त्यसको त्यस्तो सेम व्यवस्था हाम्रो नेपाल सरकारलाई हाम्रो नेपालमा पनि गर्नुपर्छ। नेपाल एफसिआई भनेर एउटा हाम्रो सल्लाह छ कि जुन तरिकाले हाम्रो छिमेकी मुल्कले हामीलाई उनीहरूले आफ्नो जनतालाई सस्तो खुवाउनको लागि उनीहरूले जुन पहिलादेखि नै यस्ता व्यवस्था गर्छन्, हाम्रो नेपाल सरकारले पनि यस्ता व्यवस्था गर्नुपर्छ, जो कि हामीले कहिले पनि हाम्रो लोकल जनतालाई हाम्रो जनताहरूलाई कहिले पनि यस्तो महँगो र अभाव नहोस् भनेर त्यो गर्न सक्यो भने हामी अगाडिदेखि राम्रो हुन्छ। नेपालका 42 उद्योगहरूमा चाहिँ फ्लोर मिल्सहरूमा कति जति लगानी भयो होला सर? एउटा मिलमा लगानी हाराहारी कमसेकम 50-60 करोड रुपियाँको लागत आउँछ एउटा उद्योगमा। यसमा रोजगारी चाहिँ कतिजना? रोजगारी कमसेकम एउटा मिलमा 80-100 जनाको दक्ष र अदक्ष र लेबरहरू सब मिलाएर 80-100 जनाको प्रति उद्योगमा यिनीहरूमा रोजगारी हामीहरू दिन्छ। अहिले त यी सबै प्रभावित बने सब प्रभावित छ। अहिले हामीहरू मोटामोटी के गरेको छ भने 60-70% हामीहरू कामदारले हटाइदिएको छ, कटौती गरेको छ। भनेको यसको दीर्घकालीन असर त रोजगारसम्म पर्यो, रोजगारमा पनि पर्यो, हाम्रो राजस्वमा पनि पर्यो। आज मिल चल्यो भने त सरकारले राजस्व पनि पाउँछ, भ्याट प्राप्त हुन्छ, सबै प्रकारको चलायमान स्थिति रहन्छ। जब उद्योग चलेन भने अब सबभन्दा ठुलो मार त हामीहरू परे, हामी उद्योगीहरू परे। अब हामी कहाँ जाउँ? नेपाल सरकारले राजस्व छोड्दैन, ब्याङ्कले ब्याज छोड्दैन, मजदुरले राखेको मजदुरलाई मिल चलेन भने उनीहरूलाई पैसा दिनै पर्छ। अब हामी उद्योगीहरू कहाँ जाने? यसको पनि एउटा म तपाईँको यो मिडियाबाट म सरकारलाई एउटा राम्रो सजेसन दिन जान्छु कि यसलाई कसरी यसलाई एउटा राम्रो प्लेटफर्म बनाएर एउटा योजनाबद्ध तरिकाले हाम्रो समस्यालाई समाधान गरोस् र आउने अब आषाढमा साथ आउन थालिसक्यो, ज्येष्ठमा अब बजेट आउँछ। यो बजेटमा म एउटा फेरि सरकारले भन्छु, नेपालमा मैदामा जुन लागेको भ्याट प्रणाली 13% जुन भ्याट लिन्छ यसलाई खारिज गरिपाउँ र त्यसलाई यसको असर हाम्रो जनतालाई डाइरेक्ट पाओस् भनेर। सरकारले मैदामा लागेको भ्याट फिर्ता लिँदाखेरि प्रति किलो कति रुपियाँसम्म सस्तो पर्न आउँछ जनतालाई, राहत कति पर्ला? करिब एउटा हेर्नुहोस्, हाम्रो सरकारले हामीलाई 100 रुपियाँमा 13 रुपियाँ सरकारले हामीले बुझाउनु पर्छ, भ्याटलाई बुझाउनु पर्छ। त यसैको हिसाबले हेरिहाल्नु 13% त हामीले त्यसै सस्तो भइसक्यो। हाम्रो लागत कम हुन्छ भने त्यसको असर अझ आउँछ। त्यसबाट हामीलाई के हुन्छ भने हाम्रो लागत कम भए पनि हामी 1-2% अझ हेर्छौँ। त्यसले गर्दाखेरि हाम्रो जनताले जुन आज 100 रुपियाँमा मैदा पाइरहेको छैन भने अगर सरकारले हामीले यो भ्याट छुट पाएको भए आज कमसेकम 15%को त डाइरेक्ट प्रफिट हुन्थ्यो, जनताले सस्तो मैदा पाउँथ्यो, सस्तो पिठो पाउँथ्यो, तर त्यो भएको छैन। हामी करिब करिब कार्यक्रमको अन्त्यतर्फ आइसकेको छौँ। अघि मैले सरलाई रोकेको थिएँ त्यो उधारो कारोबारको विषयमा, होइन? जस्तो अहिले बजारमा एकदमै उधारो कारोबार भइराखेको छ भन्ने कुरा छ, यसले उद्योगी व्यवसायले भित्रभित्रै नराम्रोसँग हानिसकेको छ। अहिलेको वास्तविक स्थिति कस्तो छ उधारो? स्थिति त यस्तो भाव छ कि अब त बजारमा उधारो दिनमा पनि डर लाग्न थालिसक्यो। अब कसलाई उधारो दिउँ? राम्रा राम्रा व्यापारीहरूलाई पनि हामीहरू माल दिँदाखेरि हामी उनीहरूसँग पोस्ट डेटेड चेक लिन्छौँ, त्यो पोस्ट डेटेड चेकको पनि कुनै भ्यालु छैन। अब उनीहरूले के भन्न थाल्छ भने मेरो पैसा लागत उठेन, मेरो पैसा डुबिसक्यो, म कहाँबाट तपाईँलाई दिएँ? हामी उनीहरूलाई डर त्रास देखाएर पनि उसलाई हामी बाउन्स गराएर पनि हामी उसमाथि कारवाही पनि गऱ्यौँ भने उनीहरूको जवाब यो छ, ल ठिक छ तपाईँ हामीमाथि कारवाही गरिदिनुहोस्, योभन्दा बढी के हुन्छ? सरकार हामीले माथि कारवाही गर्छ, जेल हालिदिन्छ, यही त हुन्छ। म कहाँबाट दिनुपर्छ? मसँग पैसै छैन, मेरो पैसै डुबिसक्यो, मेरो लागत डुबिसक्यो, मेरो पैसा डुबिसक्यो, म तपाईँलाई मलाई जेलै हालिदियो भने के फरक पर्छ? तर यो भएर त हाम्रो त पैसा डुब्यो, म डुब्यो, मेरो व्यापारी डुब्यो, म डुब्यो भने उद्योग डुब्यो, उद्योग डुब्यो भने ब्याङ्क डुब्यो, ब्याङ्क डुब्यो भने सरकारले कहाँबाट हामी राजस्व बुझाउँछ? अहिले खासै उधारो कारोबार हुनुको मुख्य समस्या के मन्दी बजारमा भएर
यस्तो छ कि हाम्रो नेपाल एकदम सानो मार्केट हो यो हाम्रो सेकेन्ड मार्केट अहिले पहिले हाम्रो खासा मार्केट जान्थ्यो हाम्रो क्यास ट्रान्जेक्सनमा हाम्रो व्यापार हुन्थ्यो विगत 10 सालदेखि हाम्रो नेपालमा कुनै पनि सेकेन्ड मार्केट छैन हाम्रो लोकल मार्केट छ र लोकल मार्केटमा पनि के छ भने सबभन्दा बढी के छ भने हाम्रो उत्पादनको 70% खपत हुने एरिया के छ भने फ्याक्ट्रीहरू छन् बिस्कुट फ्याक्ट्री चाउचाउ फ्याक्ट्री नुडल फ्याक्ट्री यो सिन्के चाउचाउ फ्याक्ट्री पास्ता फ्याक्ट्री मोमो फ्याक्ट्रीहरूमा हाम्रो बढी खपत 70% 60-70% हाम्रा यसमा जान्छन् बाँकीको 40% यता खानाहुनामा जान्छन् तर उपभोक्ताले यसको बेनिफिट कसरी लिन्छ उद्योगमा त पनि के छ भने धेरै उद्योगहरूले त ठिक छ उद्योगमा पनि 80% उद्योगले पैसा डुब्दैन तर 20% अहिले पनि उद्योगहरूमा पनि यस्तो परिस्थिति छ माल लिइसके पनि पैसै दिन चाहँदैन अब त्यस्ता उद्योगलाई हामी माल कसरी दिने कम्पिटिसन बढी छ सरकारले एउटा त के गर्नुपर्छ भने कि नेपालमा उत्पादन कम छ भने त्यस्तो उद्योगको लाइसेन्सै दिनु हुँदैन सबभन्दा ठुलो कुरा उत्पादन कम छ भने उत्पादन तपाईँको बढी छ भने तपाईँको उत्पादन बढी छ अनि उत्पादन जब बढी छ भने अरू इन्डस्ट्री किन दिने जब उत्पादनको जति इन्डस्ट्री लाग्दै जान्छ कम्पिटिसन त्यति बढ्दै जान्छ कम्पिटिसन जति बढ्दै गयो बजारमा माल बेच्नेलाई सबले हतारो हुन्छ त्यो के गर्छ फेरि उधारो जान्छ जसले दीर्घकालमा फेरि समस्या निम्त्याउँछ दीर्घकालीनमा हामीले यसको समस्या निम्त्याउँछ यसलाई नियन्त्रणको लागि ऐन कानुन अथवा कस्तो व्यवस्था गर्नुपर्छ यसको नियम कानुन गर्नको लागि हामीले सबभन्दा पहिले के गर्नुपर्छ भने मेरो आफ्नो राय अनुसार के छ भने कि हाम्रो नेपालमा खपत कति छ हरेक चिजको डाटा हुनुपर्छ सरकारसँग त्यो डाटा अनुसार हाम्रो नेपालमा अगर 20 उद्योगको आवश्यकता छ भने 20 दिने 21 किन दिने नदिनुहोस् कमसेकम जो 20 उद्योग खोलिरहेछ त्यो त राम्रोसँग चलोस् न त्यसलाई त्यसलाई राम्रोसँग हाम्रा कामदारहरूलाई जागिर पाओस् अब टाइममा ब्याङ्कले पैसा पाओस् सरकारले राजस्व पाओस् अब कम्पिटिसनमा गर्दा गर्दा यस्तो स्थिति भइसकेको छ भने आज सर्टेज छ ल ठिक छ सर्टेज छ भने बजारमा हाम्रो माग बहुत छ अहिले हामीले जसरी चाह्यो भने त्यसरी पैसा उठ्न सक्छ अगर यही उत्पादन जब बढ्यो भने मार्केटमा हाम्रो पैसा उठ्न बन्द हुन्छ तपाईँले भने जस्तो सरकारले एउटा डेटा राखेर जतिवटा उद्योग छ नि त्यतिवटा मात्रै उद्योग राखेर त्यसअनुसार उत्पादन गर्ने हो भने त त्यो राम्रो कुरा हुन्छ तर नेपाली उद्योगिक व्यवसायमा एउटा नराम्रो प्रवृत्ति पनि छ त्यो भन्ने चाहिँ जस्तो बजारमा हामी मात्रै छौँ भने हामी मिलेर महँगी गर्ने होइन मूल्य बढाउने होइन त्यो प्रचलन पनि छ नि नेपालमा त्यसले गर्दा सरकार डराएको हो कि नै यो यसरी व्यापारको सिस्टम चल्दैन हामी कहिले पनि व्यापारीहरूले के छ भने त्यसमा पनि सरकारको एउटा निकाय छ महँगी नियन्त्रण गर्नको लागि महँगी नियन्त्रण गर्यो भने त कालो बजारीलाई नियन्त्रण गर्नको लागि त सरकार छ नि सरकार बलियो हुनुपर्छ सरकारको कन्ट्रोल छ हामीले महँगी नियन्त्रण गर्यो भने भोलि गएर सरकारले हामी माथि कडा कारवाही गर्यो भने त बट नेचुरल छ कि त्यो कहिले पनि त्यस्तो हुँदैन व्यापारी वर्गहरूको मनसाय त्यस्तो हुँदैन तर जब व्यापारी वर्गको जब पैसा जब बजारमा डुब्न थाल्छ जब पैसा एकदम खतरामा आउँछ असहाय हुन्छ तब व्यापारीहरूले के हुन्छ भने व्यापारीहरू के गरौँ के नगरौँ भनेर त्यस्तो अवस्थामा पुग्छन् त्यस कारण सरकारले के गर्नुपर्छ एउटा राम्रो प्लानिङ गरेर एकदम गजब ठोस नीति र योजना बनाएर व्यापारीसँग मिलेर व्यापारीहरूसँग सरसल्लाह गरेर म त भन्छु सरकारले हरेक 3-6 महिनामा सरकारले एउटा व्यापारीको समुदाय छन् हाम्रो एफएनसिसिआई छ नेपाल उद्योग परिसङ्घ छ चेम्बर अफ कमर्स छन् साना उद्योग सङ्घ छन् सबलाई बोलाएर एउटा ठुलो मिटिङ राखेर यसलाई हामी कसरी बढाउँ कसरी योजना बनाऊँ कसरी हामीलाई गर्यो भने हामीलाई भोलि गएर हामीलाई यो जुन आज यो जुन परिस्थिति यो परिस्थितिबाट फेरि नआओस् भनेर हाम्रो नेपालमा यसको लागि हामीले सोच्नुपर्छ यो खालि होइन आज यो प्रब्लम आयो ल सक्यो अब भोलिदेखि त्यही घोडा त्यही मैदान भनेर यसरी हुँदैन व्यापार गर्नुको लागि जस्तो आज हाम्रो छिमेकी मुलुकबाट पनि हामीले सिक्नुपर्छ कसरी व्यापार आज इन्डियामा हेर्नुहोस् वर्ल्डमा मन्दी छ तर भारत सरकारको आज पनि 5% ग्रोथ छ बिजनेस ग्रोथ छ प्रफिट छ उनीहरूको कसरी उनीहरू चलिरहेको छ यो योजना बनाएर यसरी योजना बनायो भने आज भारतमा एउटा गाउँकै सानो कुरा लिएर गरे अहिले भारत सरकारले 30 लाख मेट्रिक टन आफ्नो मार्केटमा छोडिदियो
एफएनसीसीआईले त्यो छोड्नु भन्दा पहिला हाम्रो भारतमा 35 रुपैयाँ किलो गहुँको भाव आज अचानक 2 रुपैयाँ 3 रुपैयाँ किलो घट्यो यो 30 लाख मेट्रिक टन छोड्नु बित्तिकै त्यसमा पनि सरकारले के गरेको छ भने फ्लोर मिल भारतीय फ्लोर मिलसँग 27.46% उनीहरूसँग पिठो लिएको छ त्यो पिठो तिमीलाई हामीले अनुदानमा दिनुपर्छ मतलब सस्तो रेटमा दिनुपर्छ त्यो दियो भने हामीले जनताले दियो भने हामीले जनताले भोलि गएर कुनै किसिमको आवाज नउठाओस् उनीहरूलाई दुःख नहोस् भनेर यस्ता यस्ता दीर्घकालीन योजनाहरू बनायो भने हाम्रो नेपाल सरकारले यस्ता बनायो भने सायद हाम्रो जनताले पनि भोलि यस्तो भुखमरीको अवस्था आउँदैन कहिले बढी दाम तिर्नु पर्दैन आज हेर्नुहोस् चामलमा 10-10 रुपियाँ 12-12 रुपियाँ किलो बढ्यो मैदामा आज 20 रुपियाँ 30 रुपियाँ किलो दाम बढ्यो कसरी हामी सस्टेन गर्छौँ यी सब निम्न कारणहरू छन् जसले गर्दाखेरि हामीहरू काम गर्दाखेरि बहुत अप्ठ्यारोमा छ हाम्रो योजना राम्रो नभएको कारणले यस्तो भएको समस्या आइरहेको छ समस्या एकदम ठुलो समस्या छ यो तपाईँ रातोपाटीमा आएर होइन रातोपाटीका दर्शक र हामीलाई पनि अहिले नेपालको पछिल्लो समय गहुँ उद्योग भनेको फ्लोर मिल्सहरूको स्थिति कस्तो छ यसबाट उत्पादित वस्तुहरूको मूल्य किन बढिरहेको छ भन्ने कुरा जानकारी दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर तपाईँलाई पनि धन्यवाद छ मलाई निम्त्याउनु भएर मेरो आफ्नो मनका कुराहरू राखिदिनुको लागि यो रातो पार्टीले जुन मलाई मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद